तिको मैले केपी ओलीसँग पनि मेरो कुरा भएको थियो किन भड्किए भन्ने कुरा मलाई नै केपी ओलीले भनिरहेको थियो एकचोटि मन्त्री हुन भने केपी ओलीलाई देखाउने अब एकचोटि मन्त्री हुने केपी ओलीलाई देखाउने नाममा पनि पार्टीलाई हान्ने हो भनेदेखि त यी त के मान्छे भए त कार्बन डाइअक्साइडवाला त्यो किसान श्रेष्ठवाला जुन यी फेरि एकाहरू छन् नि फेरि अब चिडिका एकाहरू प्रेम आलेले त 9 कि 12 जनै कतिजना ग्यारेन्टी मेरो भनेको छ अरे केपी ओलीलाई देखाइदिने कुरा छ साथी इज्जतको सवाल छ यहाँ त भन्नु पर्यो त्यो भनेपछि यी मान्छेहरूलाई मन्त्री बनाउनु पर्यो अब हार्ने बाटो हो नि नेपाली काङ्ग्रेस त अब हार्ने बाटोतिर जाँदैछ नि त यो त उसको त किनभने डेमोक्रेटिकल्ली पनि यो मिल्दैन उसलाई किनभने उसलाई त्यहाँ बस्ने आदेशै होइन उनी चाहिँ बिहान 9 बजेसम्म पूजा गर्थे उनको यो हातै त्यो रातोले यसो गर्दा गर्दा यहाँसम्म रातो थियो तर त्यो क्षेत्रकै सबभन्दा धेरै जाँड खाने हुने थियो फेरि फोहोर गरिस् सडकमा तैँले युरिन मात्रै गरिस् स्टुल कहाँ गरेको छ त भन्ने कुरा आयो यहाँ अब पिसाब सडकमा फेर्नु फोहोर अन्तर्गत पर्छ कि पर्दैन दिसै गर्नुपर्ने फोहोरी हुनलाई एमाले दाक्लो के भन्छ बाक्लो दाल खाए भने त डाक्टर साहब त्यसो भए हेर्नु भयो नि त आज एमाले कि माधव नेपाल एमाले अब एमाले भन्नु पर्यो नि एमाले भित्रबाट छुटेर गएपछि छुट्टै भन्न मिल्छ र डाक्टर साहब होइन एमाले बाक्लो दाल खाए भनेपछि त सेन्टेन्स कम्प्लिट भएन नि त एमालेका माधव नेपालले बाक्लो दाल खाए भन्नु पर्यो माधव नेपालहरूले बाक्लो दाल खाए भन्नु पर्यो त्यो भएपछि बुझिहालिन्छ अब मैले त डे 1 मै भनेको जे यिनीहरूले गतिविधि गरी आए आजको मितिसम्म त्यो ठिक छैन त्यसले ठिक ठाउँमा विषयलाई पुर्याउँदैन अब मानेनन् उनीहरूले ल्याङल्याङ गरिरहे डाक्टर साहबको कुरा त सबैभन्दा पहिला मलाई रथारोहण गराऊ है ल मैले सबै भनेको कुराहरू पुरा हुँदै आएको छ भन्ने हुन्छ तर यसो हिजो मैले यसो फर्केर हेर्दै थिएँ त संसद विघटन हुन्छ भन्ने कुरादेखि लिएर अझ त्योभन्दा अगाडि यो पार्टी एकता नै अप्राकृतिक छ यो टुट्छ भन्ने कुरादेखि हिजै मात्र पनि हामीले 1 महिना जति अगाडि कुरा गरेको अब अध्यादेश आउँछ माधव नेपालको जति प्रतिशत छ त्यति नै पार्टी फुट्ने गरी आउँछ भनेर भन्नुभएको थियो अचेरम छ ठ्याक्कै त्यही हो डाक्टर साहब रथारोहण भएको छैन त रथारोहण त होला जस्तो पनि छैन समाज हाम्रो समाज वैगुणिक छ क्या मैले लडाइँ लडिराखेको त्यसैलाई लिएर हो र म विचलित भएको छैन किन पनि म विचलित भएको छैन भने अब मलाई समाजले केही नदिए पनि केही फरक पर्दैन मलाई केही पद नदिए पनि मलाई कुनै तकमा नदिए पनि मलाई केही पुरस्कार नदिए पनि केही नदिए पनि फरक पर्दैन हैन त्यसकारण म मुखर नै छु र रहने नै छु तर आम मान्छे भाइहरूको पिँढीको लागि त एउटा पद्धति एउटा परम्परा त चाहिन्छ नि त त्यसको अभावमा आज हामी अब भनौँ न एमाले जस्तो पार्टी माधव नेपाल जस्ता नेता जसले त्यो पार्टीलाई कमसेकम 40 वर्ष एकछत्र नेतृत्व गरेका छन् 15 वर्ष त उनको कार्यकारी फर्स्ट मेनको रूपमा नै छ अर्को 15 वर्ष उनी त्यहाँ चाहिँ सेकेन्ड थर्ड मेनको रूपमा डिसिसिभ त्यस्तो किसिमको भूमिका खेलिआएका त्यो पार्टीका जन्मदाता आज यहाँ छन् उनको ब्यानरमा उनका कार्यकर्ताहरूले मुख छोडेको मैले सुनेको त्यो म सुन्न पनि मैले अधिकांशको त सुनेको पनि छैन किनभने सो रफली दे स्पिक त्यो नेतालाई ल मेकिङको एउटा लेभलमा पुगेका मान्छेहरूका लागि त्यो पटक्कै शोभा दिने कुरा होइन पदेर्नीहरूले झगडा गर्छन् नि गाउँघरमा त्योभन्दा पनि गए गुज्रेको भाषाबाट जुन उनीहरू बोल्छन् यो सुहाउने कुरा होइन नि जुन पार्टीबाट अथवा जुन प्लेटफर्मबाट आफ्नो व्यक्तित्व बनाए प्रधानमन्त्री भने डाक्टर साहबले भन्नुभयो 15 वर्षसम्म त फर्स्ट म्यानका रूपमा त्यो पार्टी हाँकेको मान्छे अझ भन्नुभयो शीर्ष तहमा रहेर 40 वर्ष बढी नेतृत्व गरेको अझ उहाँले नै भन्नुहुन्छ मैले बनाएको यो घर सकिन्छ डाक्टर साहब कि परिस्थितिले उहाँलाई बाध्य बनायो कि के हो त अब यसको पो समीक्षा हुन पर्यो त कि उहाँको पनि त चाहना थिएन होला नि जसले आफूलाई बनायो त्यही घरलाई छोडेर हिँड्नु पर्दा त उहाँलाई पनि पीडा होला आज होइन हुन त अब छोराहरू घरसँग छुट्टिन्छन् बाबुलाई नै पनि मार्न आउँछन् होइन अब त्यो अँगालो भइको लोग्ने दिने लोग्नेको बाबुआमालाई बुहारीहरूले जसरी एउटा विद्वेष राख्छन् समाजमा आफूले चाहिँ कति लगानी गरेर भित्र्याएकी दुलहीलाई जसरी दुर्व्यवहार गर्छन् प्रताडित गर्छन् समाजमा भइ नै रहेछन् त तर त्यो आम मान्छेको हकमा भइआएको र अनौठो नमान्नुपर्ने विषयवस्तु हो
अब यिनीहरूको त सबभन्दा ठुलो समस्या के छ भने यिनीहरूले आफूलाई चाहिँ कम्युनिस्ट पनि भनेका छन्। अब कम्युनिस्ट भनिसकेपछि कम्युनिस्टको चाहिँ 2 लाइनको सङ्घर्ष चलाउने अनि अन्तर्विरोधहरू सञ्चालन गर्ने निर्दिष्ट विधानहरू र सिद्धान्तहरू सङ्गठनात्मक अवधारणाहरू मान्यताहरू हुन्छन्। अब त्यो चिजलाई उनीहरूले चाहिँ तृण बराबर पनि नठानेर नमानेर किन यो जग हँसाउने एउटा लेभलमा आयो होला भन्ने मात्रै विषयवस्तु हो। अब अरू त अब मानवीय समाजभित्र देखिने प्रवृत्तिहरू हुन्। अब यिनीहरू त आम मान्छे होइनन् नि। आम मान्छेले यस्तो गर्दाखेरि अनौठो लाग्दैन होइन, किनभने आम मान्छेको कुनै तह हुँदैन, कुनै ल्यागत हुँदैन, कुनै केही हुँदैन नि त। आम मान्छेको त केही पनि हुँदैन नि त, उसलाई लाज लाग्दैन, घिन लाग्दैन। आम मान्छे भनेको त आम मान्छे हो नि त। अब पार्टीमा काम गर्ने, त्यसमा पनि कम्युनिस्ट पार्टीमा काम गर्ने, त्यसमा पनि त्यसभित्रको आइडियोलोग भनेको मान्छेले त यसरी अन्यलमा परिरहनु पर्ने केही पनि कारण छैन नि। किनभने अघि मैले भने उनीहरूको बिचमा चाहिँ अन्तर्विरोधहरू आए। अन्तर्विरोधहरू कसरी समाधान गर्ने त? जस्तो म अहिले पनि सम्झिन्छु, कीर्तिपुर विद्यार्थी युनियनको निर्वाचनमा हामीहरू चाहिँ लड्यौँ। हाम्रो चाहिँ 5औं 6औं क्लब हो। 5औं 6औं क्लब भएपछि त हार्ने कुरा पक्का छ। जसरी अहिले एमाले विभाजित भएर चुनावमा जान्छन्, यी दुइटै हार्ने कुरा त पक्का छ। त्यो यहाँ कुनै बुद्धि नै चाहिँदैन। माधव नेवार पनि हार्छन्, खड्गौली पनि हार्छन्। अथवा एउटा मान्छे अपवादजनक जित्यो भने पनि विरोध खतिवटा पनि हार्छन्, अर्को पनि हार्छन्। योगेश भट्टराई पनि हार्छन्, उनको प्रतिद्वन्दी पनि हार्छ। यो त आम कुरा छ नि त। भने चाहिँ हाम्रो चाहिँ क्लब हो, हामी हार्यौँ। हारिसकेपछि चाहिँ किन हार्यौँ त भन्ने विषयमा चाहिँ समीक्षा बैठक भयो हाम्रो अडिटोरियम हलमा। अनि एकजना सिरो सान्दाई भन्ने पनि थिए, मेरै टिमका सदस्य उम्मेदवार थिए। झापाका हुन् तिनी, अब अहिले टिचर थिए, रिटायर भए कि कसो हो। अनि तिनले चाहिँ त्यहाँ व्याख्या गरे, सङ्गठनभित्र अन्तर्विरोध नहुने भन्ने कुरा होइन, तर सङ्गठनहरूभित्र देखा परेका मतविरोधहरूलाई चाहिँ सामान्यतया अन्तर्विरोधहरू हल गर्ने 2टा विधि हुन्छन्। सङ्गठनभित्र देखा परेका अन्तर्विरोधहरू मैत्रीपूर्ण तरिकाले हल गरिन्छ। सङ्गठन बाहिर देखा परेका अन्तर्विरोधहरू चाहिँ शत्रुतापूर्ण तरिकाले हल गरिन्छ। हामी चाहिँ यहाँ एउटै वैचारिक धरातलका भएर पनि जसरी कलह गऱ्यौँ यो लज्जास्पद छ, फलस्वरूप हामी हार्यौँ। सिम्पल छ नि कुरा। अब यहाँ चाहिँ आउँ। अब यो सानो एउटा युवाले, यो चाहिँ मैले 30 वर्षको उमेरमा, त्योभन्दा नि मुनि 28 वर्ष थिएला म एमए पढ्दा, त्यति बेर हाम्रो बिचमा हुने पद्धति र बुझाइ हो। जुङ्गाको रेखी नबसेका केटाहरूले आफ्नो विद्यार्थी फोरममा साथीहरू बिचमा पैदा भएका अन्तर्विरोधहरूलाई कसरी हल गर्ने भन्ने बारेको सैद्धान्तिक अवधारणा हो। अब उहाँहरू त यसलाई लिएर बुझेर व्याख्या गरेर थेसिस बनाएर विश्लेषण गरेर संश्लेषण गरेर कयौँ नेता कार्यकर्ताहरू जन्माउने ल्यागत भएको नेताहरू हो। प्रधानमन्त्री भइसकेको एउटा राजनीतिक जीवनकै हुन्छ होइन, मुख्य आइडियोलोगको कुरा हो नि डाक्टर साहब। राजनीतिक जीवनकै उत्तरार्धतर्फको करियर हो नि त। यहाँनिर आउँदाखेरि अब अहिले मान्छे त परिणामका बारेमा चर्चा गरिरहेछन्, यो फुट्यो, के गर्यो, को सिद्धिन्छ, को रहन्छ। तर डाक्टर साहब जहिले पनि भन्नुहुन्छ कि परिणाम जहिले पनि गौण हुन्छ, प्रधान चाहिँ कारण हुन्छ भन्नुहुन्छ नि। कसरी आइपुग्यो त डाक्टर साहब? आज हामी त कारणमा हेर्न पर्यो नि। अब जस्तो प्रष्टै छ यो। अघि मैले भने नि, जो सङ्गठनभित्रका जुन अन्तर्विरोधहरू हुन् ती अन्तर्विरोधहरूलाई कसरी समाधान गर्ने त भन्ने कुरामा उहाँहरू कायम हुनु भएन। उहाँहरू केमा कायम हुनुभयो भने मेरो जे इच्छा हो, मेरो जे आकाङ्क्षा हो त्यो परिपूर्ण हुन्छ कि हुँदैन, हुँदैन भने बरु यो पार्टी नरोस्, मलाई मतलब छैन, तर मैले भनेको चाहिँ हुनु पर्यो। यसले गर्दा आजको दिन आयो। जस्तो केपी ओलीले नै पनि, ल यिनीहरूले के भनेको थियो लास्टमा भने, केही न केपी ओलीले 2मा एउटा पद चाहिँ छाड्ने। यिनीहरू लड्दा सचिवालयको बैठकमा कहिले आउने कहिले नआउने के गर्ने गर्दा लास्टमा बटम लाइन उनीहरूको के भयो भने अत केपी ओलीले एउटा पद छाड्नुपर्छ।
कुनै वैचारिक लाइनको कुरा त त्यहाँ आएन। पदकै कुरा थियो त्यहाँ भन्ने होइन। पदको मात्रै कुरा आयो। उनले चाहिँ हिन्दू धर्ममा यस्तो लिए, सङ्घीयतामा यस्तो लिए, रणनीतिक लक्ष्यमा यस्तो लिए, कार्यनीतिक कुरामा यस्तो लिए भन्ने कुरा त एकदमै आएन। खालि पदको मात्रै कुरा आयो। अब यस्तो बेलामा केपी ओलीले पनि ल भइगयो त, एउटा मैले छोडिदिएँ, साथीहरूको त्यही कुरा छ भने म एउटा पदमा कायम रहेँ, मैले अर्को पद छोडिदिएँ। यो गरिदिएको भए पनि नहुने भन्ने कुरा त होइन मैले देख्दा, तर उहाँले त्यो कुरा गर्नु भएन। अब अर्को पक्षले चाहिँ किन त्यसरी त्यो पदमा चाहिँ दाँत गाड्यो त्यो मैले बुझिनँ। किनभने केपी ओलीका तर्कहरू थिए। केपी ओलीका तर्क के थिए भने यो भदौको कुरा गर्दैछु म, 77 भदौको कुरा म गर्दैछु। 77 भदौमा चाहिँ त्यो भनिरहँदाखेरि केपी ओलीको चाहिँ के आयो एउटा जवाब भने तपाईँलाई त्यति चाँडो त्यति साह्रो पार्टीको अध्यक्ष नभइकन नहुने मन छ भने यो भदौको कुरा भन्दैछु, तपाईँहरू मङ्सिरमा महाधिवेशन गर्नुहोस्। किनभने महाधिवेशन चैतमा गर्ने भनिएको थियो। त्यो त गत वर्षको कुरा हामी गर्दैछौँ। गत वर्ष अर्को मङ्सिर आउन लागिसक्यो। अर्को मङ्सिर आउन लागिसक्यो। तपाईँहरूलाई त्यस्तो हतार छ भने तपाईँहरू चाहिँ चैतमा हुने भनिएको महाधिवेशनलाई सारेर ल्याएर मङ्सिरमा गर्नुहोस्। म पार्टी अध्यक्षतामा कम्पिट गर्दिनँ। तपाईँहरू मध्ये को, अब माधव नेपाल हुने कि प्रचण्ड हुने कि को हुने होइन, तपाईँहरू मध्ये जो हुनुपर्ने हो तपाईँहरू हुनुहोस्, म चाहिँ कम्पिट गर्दिनँ। प्रधानमन्त्रीत्वमा चाहिँ म बाँकी 2.5 वर्ष पनि कायम रहन्छु। त्यसपछि पार्टीलाई चाहिँ आजकै स्थानमा पुर्याएर म तपाईँहरूलाई छोडिदिन्छु। केपी ओली चाहिँ को चाहिँ तर्क यो थियो। अब माधव नेपालहरूको तर्क के हो, प्रचण्डहरूको तर्क के हो, त्यही 18 बुँदे 18 पेजे 36 पेजेमा यिनीहरू लड्थे। अब त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ पनि मुख्यतः सैद्धान्तिक कुरा केही पनि छैन, खालि यो चाहिँ आजको दिनसम्म पनि पदकै लडाइँले पदकै झगडाले गर्दा एमाले विभाजनसम्म पनि पुग्यो। त्यसो भए हो डाक्टर, त्यसपछि त के कुरा आयो भनेदेखि अब माधव नेपालले के कुरामा जोड गरे भने तिमी यही एउटा प्रधानमन्त्रीको पदले ट्याउट्याउ गरिरहेछौ, तिमीलाई त्यसबाट हामी झारिदिन्छौँ, अनि हेरौँला तिम्रो भनेको छ। विचार सिद्धान्त देश जनता कोभिड त कहीँ नै आएको छैन नि त, भनेकै त्यही छैन। माधव त्यो त एकदम सोसियल केपी ओलीलाई कुर्सीबाट म झार्छु, मेरो पावर त्यतिखेर देखाउँछु भन्ने आशै थियो त्यसो माधव नेपालको। होइन, तिमी यो कुर्सीले यो गर्दैछौ, प्रधानमन्त्रीको कुर्सीले तिमी यति चुरीफुरी गर्दैछौ, अब तिमी हेरौला, यहाँबाट झर्छौ अनि तिमीलाई हेरौँला भनेको छ उनले। त्यो अहिले सोसियल मिडियामा मैले यो भर्खरै देखेको होइन। अब भनेपछि कुर्सीमा मात्रै कुरा आयो। अब अहिले त कुरा कहाँ पुग्यो, त्यसपछि त्यति बेलासम्म एक पदमा झगडा भयो। अब अहिले त कहाँ पुग्यो, पार्टी एक गर्ने हो भने त्यो पनि छोड्नुपर्छमा पुग्यो कुरा त। रामकुमारी झाँक्रीको बटम लाइन त यही हो। अब अनि त्यो कृपा भाइसँगै कुरा गरेको छ कृपाचुर शेर्पाले, त्यो एकदम मलाई राम्रो लाग्यो। उनले त्यसमा के भने पार्टी एकता भनेको त्यो बेला हुन्छ जब केपी ओलीको घिच्रो काटेर माधव नेपालको चरणमा लगेर चाहिँ बुझाइन्छ, यही भनेको छ उनी। केपी ओलीको मुन्टो काटेर माधव नेपालले नबोकेसम्म उनी मिल्नेवाला छैनन् भनेका छन् उनले। भनेपछि त पदभन्दा अरू कुरा त यहाँ केही पनि आएन नि। हाम्रा पालामा त विचार सिद्धान्त रणनीतिक कार्यनीतिक नारा सूत्रात्मक नारा फलानु यस्तो भन्ने हुन्थ्यो, त्यो कुरा त यहाँ केही पनि छैन। यहाँ पनि यहाँसम्म पनि छैन कि कोभिडमा के गर्ने पनि छैन। यहाँ मान्छे मरिराखेको छ, पिसिआर टेस्ट पनि आफै गर्नुपर्छ नागरिकले भन्छ। कोभिसिल्ड एक डोज ल्यायो अर्को डोज छैन, त्यो के गर्ने भन्ने पनि छैन। भारतलाई पैसा पठाइसक्यो भनेको छ, पैसा क्याप्चर मात्रै गर्यो, पैसा पनि फिर्ता पठाउँदैन, भ्याक्सिन पनि पठाउँदैन, त्यसमा के गर्ने भन्ने पनि छैन। मेलम्ची बाढीले लगिसक्यो, कसरी त्यसलाई चाहिँ पुनः सुचालु गर्ने, मेलम्चीका जनतालाई कसरी गर्ने, संसारभरि मान्छे अड्किराखेका छन्, एयरपोर्टमा मान्छेहरू फर्किनु नपाएर रोइराखेका छन्। ती विषय त कहिले पनि विषयवस्तु बनेनन् नि। यो ठुलो गल्ती छ नेतृत्वको। त्यही बेला केपी ओलीको पनि यसमा ठुलो नेतृत्व छ, कमजोरी छ। जे यिनीहरूले भनिराखेका छन् त्यो के भएको थियो, त्यसलाई ल्याङल्याङमा राख्नु उचित थिएन। मैले त्यही बेला भने यो काम नगराए तिमीहरू भनेर। र जुन किसिमको गुटबन्दीको हरकत उनीहरू गर्थे त्यो कम्युनिस्ट पार्टीभित्र गर्न पाइँदैन नि। जुन तपाईँले त्यतिखेर पनि भन्नुभएको थियो नि,
किन कारबाही नगरेको, किन बचाएर राखेको, भोलि यही कुरा केपी ओलीलाई गलपासो बन्छ भनेर डाक्टर साहबले भन्नुभएको थियो त्यतिखेर पनि। हाम्रो अर्काइभहरूमा सुरक्षित होला नि ती कुराहरू। कहिले खुमलटार, कहिले कोटेश्वर, कहिले बालवाटर गर्न मिल्दैन कम्युनिस्ट पार्टीमा, अरूमा नि मिल्दैन। कम्युनिस्ट पार्टी त अझ दरिलो अनुशासनबाट बन्ने पार्टी हो, यहाँ गलत भइरहेछ भन्नुभएको थियो नि डाक्टर साहब त्यतिखेर नै। पाइँदैन कुनै पनि किसिमको गुटबन्दी जन्य हरकतहरू गर्न पाइँदैन कम्युनिस्ट पार्टीभित्र। त्यसैले यहाँ पुर्यायो अहिले होइन डाक्टर साहब? अरू त केही कुरै छैन नि त यहाँ। मैले चाहिँ भनौँ न यही चिज, यही डन्डा 2.5 वर्ष अगाडि नै उठाइदिएको भए त्यसले एउटा किनारा लिइसक्थ्यो नि त। अब अहिले त गर्दै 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 आखिरी केपी ओलीलाई त्यहाँबाट खदारियो। अब यो अध्यादेश भन्ने पनि माधव कुमार नेपालकै लागि ल्याइएको। त्यही बेला मैले भनेको थिएँ अब अध्यादेश आउँछ, जति पर्सेन्टमा माधव नेपाल पार्टी फुटाउन सक्छन् त्यति पर्सेन्टको अध्यादेश आउँछ। केही गरी विद्यादेवीले यो जारी गर्न मानिनन् भने यसैलाई विषय बनाएर उनका विरुद्ध महाभियोग प्रस्ताव ल्याइन्छ र नेपालको राजनीति यसरी अगाडि जान्छ भनेर। किनभने यो यिनीहरू एकदम रफ आफ्नो स्वार्थको लागि जेसुकै गर्ने मान्छे भन्ने कुरा त अब पनि नेपालीले बुझेको छैन भने खान्छ खुँदो यसले पनि। यिनीहरू आफ्नो स्वार्थको लागि जे पनि गर्छन्। आज एउटा यही माधव नेपाल ग्याङको एउटा एमपीसँग मेरो जुममा जोडिएको रहेछ। त्यहाँ मैले उनको कुरा सुनिरहेको थिएँ। केपी ओलीले माधव नेपाल विरुद्ध गरेको कारबाही र बारीमा गोरुले पिसाब फेर्नु एउटा अरे। पिसाब चाहिँ मैले अलि शुद्ध बनाइदिएको है, त्यसलाई ममामुमै थियो एउटै अरे त्यो। ल हेर्नुहोस्, एउटा पार्टीको ब्यानरमा निर्वाचित भएको सांसदले वा कार्यकर्ताले आफ्नै नेतृत्वलाई यति भन्नु भनेको यो कुनै मानवीयता हो, कुनै राजनीतिक हो? यो सांसदको लोगो छातीमा टाँसेर मान्छेले यो शब्द बोल्छ, त्यतिखेर बोल्दा पनि लागिरहेको होला। सके फरिया उचालेर हुने देश सांसदको कुरै, सांसद मन्त्री प्रधानमन्त्रीको कुरै नगर्नु, तर कम्युनिस्ट पार्टीको क्याडर्सको म कुरा गर्दैछु। जहाँ फरिया उचालेर सांसद भइन्छ त्यहाँ त्यो सांसदको के मर्म धर्म हुन्छ छोडिदिउँ, जो पनि हुन्छ। ऊ उमेश श्रेष्ठलाई मन्त्री बनाइसके उनीहरूले। अब नियम नै फेरेर ऊ आफ्नो कलेज उता राज्यलाई आधा सम्पत्ति दिन्छु भन्छ, यता कलेजमा एउटा भर्नाको नियमै बदलेर पैसा बटुल्नेमा उनको के हो भन्ने कुरा त अब बाँकी छ र अझै। अब पनि सांसद लोगो मान्ने मन्त्री प्रधानमन्त्री भनेर त्यसलाई गरिमा दिने पक्षमा डाक्टर भन्नु न, त्यो छँदै छैन, व्यवहारले नै छैन त्यो। त्यसको केही अर्थै छैन, कुरुसी दिइहाल्यो। तर कम्युनिस्ट पार्टीको सदस्य लुसुन भन्नेको नाम त सुने होला नि भाइले? सुने। लुसुन चाहिँ मरणोपरान्त चिनिया कम्युनिस्ट पार्टीको सदस्य, मरणोपरान्त भनेपछि त्यो पार्टी सदस्यताको मर्म कति होला, त्यसको गरिमा कति होला र त्यो कस्तो मान्छेले पाउँछ होला भन्ने कुरा अनुमान गरौँ न। यहाँ त अब जसलाई दिए पनि भयो, अब डनलाई पनि दिए पनि भयो, तस्करलाई पनि दिए भयो, अर्का स्वास्नी लानेलाई पनि दियो, गोरु बेच्नेलाई दिने पनि भयो, गाई बेच्न जे गरे पनि भन्दै यहाँ त। तर त्यसको गरिमा एउटा कम्युनिस्ट पार्टीको सदस्य हुनुको महत्त्व कति रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। तर त्यो हो पद्धति चाहिँ ठ्याक्कै। मरणोपरान्त कम्युनिस्ट पार्टीको सदस्यता पाउनु भन्ने कुरा त्यति गौरवको विषय। तर यहाँ डाक्टर साहब त्यस्तो भन्छ होइन? अब यहाँ त यहाँ त अब को छैन त कम्युनिस्ट पार्टीको सदस्य नेपालमा, को छैन, को होइन, को कम्युनिस्ट नेता होइन। म एकचोटि यो मनमोहन अधिकारीको चुनाव प्रचार समितिमा थिएँ म। यो चाहिँ कति 51 सालको कुरा हो। अनि त्यसको कार्यालय रहेछ महाराजगञ्जमा। अनि त्यहाँ बैठक भयो, मलाई तर पुल्याउने भनेर एउटा गाडी अगाडि बढ्यो। बाटामा ती आभाराहरू जसलाई मलाई पुर्याउन ल्याइरहेको थिएँ, एमालेका हुँ भन्ने भयो नि त तिनीहरूले त। अब तिनीहरू बोलेको सुनेको त्यो अहिले पनि मेरो कानमा गुन्जिन्छ। त्यति घिनलाग्दो बोली त मैले गजडी जुवाडेले पनि बोलेको सुनेको छैन। साले हाम्रो सरकार आओस्, त्यो सबै त्यो जाँड चिनी जम्मै लगाएर यसलाई यस्तो गर्ने, यसलाई यस्तो गर्ने, यो डिएसपीलाई यहाँ पठाउने, यस्तो भन्छन् गाँठी। अनि तिमीहरू कसको गाडीमा चढायो? मैले कसको गाडी हो यो भने, मैले यो कम्युनिस्ट पार्टी भन्छौ यस्तो बोले लाज लाग्दैन तिमीलाई भने मैले ड्रप गरिदिएँ। मलाई चोकमा ड्रप गरिदिएँ, यस्तोमा म हेर्दिनँ भनेर म त्यहीँ उत्रेँ। उही बेलामा 51 सालको कुरा भन्दैछु म। अहिले त बागमतीमा धेरै पानी बगिसक्यो, धेरै चोरी सत्तामा गइसके, त्यतिखेर त स्वादै थिएन नि। त्यही विकसित भएर गुन्डा डन आवाराहरू चाहिँ अनि भाइले ढोक्न नि, त्यहाँ ढोक्छ होला नि त। भाइको नोला एउटा झन्डा त
गरिन्छ होला नि त। युवा पनि फेरि मृत बोल्दैन। त्यसपछि माओवादी शान्ति प्रक्रियामा आयो। हाम्रो अम्बिका सामा भन्ने एकजना उताका ताप्लेजुङका, अनि अब मलाई चाहिँ कम्युनिजममा पिएचडी गरेको अखिलबाट हुर्केको केटो ठिकै हुन्छ होला भन्ने लाग्यो। दाइलाई के लाग्यो अब अलिकति उदात्त भावनाका पनि अम्बिका दाइको त्यो खालको स्वभाव थियो। अनि भाइ अब ल आज तपाईँलाई म एक ठाउँमा लैजान्छु भन्नुभयो। हुन्छ दाइ भने मैले। बुढाले कहाँ लैजाँदैछन् भने त बुद्धनगरमा चाहिँ माओवादीको चाहिँ पार्टी कार्यालय थियो, त्यहाँ लैजाँदा रहेछन्। कुरा रहेछ मलाई देव गुरुङसँग भेटाउने। देव गुरुङ कानुन मन्त्री थिए। अनि देव गुरुङमाथि खाजा खाँदैछन् अरे। एकछिन तपाईँले यहाँ पर्खिँदै गर्नु पर्यो अरे। हामी तल काउन्टरमा पर्खिनको लागि 15-20 मिनट तल बस्दाखेरिको अन्तरालमा एमालेवालाको यो महाराजगञ्जमा मैले जस्तो बोलीचाली आनी बानी मैले फेस गराएको थिएँ, त्यसको पनि 10 वर्ष अगाडि त्यो ठ्याक्कै त्यहाँ 15 मिनट बस्दाखेरि ती माओवादी युवाहरूले जग्गा दलाल, कमिसन, सर्वबडभन्दा प्रति एक शब्द पनि बोलेको सुनिनँ मैले। यो 64-65 मा आउँदाखेरि यो 63-64 को कुरा। ती 4 जना मान्छे थिए। जनयुद्ध जितेर नभनौँ, जनयुद्ध सकेर पछि शान्ति प्रक्रियामा आएका माओवादीका क्याडर्सहरूको म कुरा गर्दैछु। ती मानिसहरूको विकसित रूप आज यिनीहरू हुन् र यसको स्रोत र रुट त्यो हो। अब यो चिज किन देखेनन् यिनीहरूले? ओलीले किन देखेनन्? माधवले किन देखेनन्? प्रचण्डहरूले किन देखिरहेका छैनन्? देखि यहाँ पुर्यायो नि त डाक्टर साहब उनीहरूलाई। उनीहरू त्योभन्दा पर बाँच्नै नसक्ने भयो त। अब भन्नु सुन्नु भएन, मैले अब यदि मन्त्री खाना नपठाउने हो भने दाम्लो चुडाएर लिएर मान्छे जाने स्थिति आयो भनेर उनले स्वीकारेनन्। होइन, अब हरिबोल गजुरेलले त मलाई बदनाम गर्न यो भनेको भने अरे भन्ने सुने मैले। हरिबोल गजुरेलसँग भाइले अन्तर्वार्ता लिएको छैन होला है। त्यो त आत्महत्याको सन्दर्भ थियो। तर माधव कुमार नेपालले अस्ति के भने सार्वजनिक रूपमा भने मेरै साथीहरू मन्त्री खानालाई यति लालायित छन् कि मैले रोकिरहेको छु, उनीहरू दामले चुडालेर जान लाग्ने अवस्थामा पुगिसक्यो भनेर त भने नि माधव नेपाली डाक्टर साहब अस्ति भर्खर। अन्त पार्टी नफुटाउनुको के उपाय छ त माधव नेपालसँग अब दाम्लो चुडाल्ने भएपछि? त्यस कारणले मैले खालि यति मात्रै भनेको के भने यो वैचारिक सैद्धान्तिक लडाइँ होइन, यो देश जनता पार्टीसँग जोडिँदैन। जब त्यो हो भने यो विषयमा डिबेट गर्नुको कुनै, मैले आज पनि त्यही कुरा भनेको थिएँ। तिमीहरूलाई चाहिँ हामीले हाम्रो घाँस काटेर तलब भत्ताबाट जहाँ पठाएका छौँ र तिमीहरू जे गर्दैछौ यो गर्नलाई होइन। तिमीहरू थपकन त्यहाँबाट पन्छ आफ्नो तहमा आऊ, जे मन पर्छ अथवा अहिले जे गरिरहेछौ त्यसलाई कन्टिन्यू गर, हामीले केही पनि भन्नु छैन। तर हामीलाई भोकभोकै राखेर, हामीलाई गरिब बनाएर, हामीलाई ऋणको बोझ बोकाएर, लोगो लगाएर यो जुन हरकत गरिरहेछौ यो तिमीहरूले हक राख्दैनौ। तिमीहरूको योभन्दा परतिर त तिमीहरूको यो झगडा इत्यादिको विषयमा बोल्ने कुरै आउँदैन। म बोल्दै अर्थै छैन केही पनि। किनभने तिमीहरूको आन्तरिक मामलामा हामीले किन हामी प्रवेश गर्ने? हामीले भनेको उठाउने आवाज भनेको जनताको आवाज हो। जनताको आवाज, जनताको तर्फबाट चाहिँ म के भन्छु भने तिमीहरूको झगडामा नेपाली जनता जोडिँदैन। तिमीहरू पार्टी फुटाऊ, त्यहाँ नेपाली जनता जोडिँदैन। तिमीहरू सचिवालयको बैठक गर, त्यो तिमीहरूको कार्यकर्ताको तिमीहरूलाई जय जयकार गर्नेहरूको त्यो कुरा होला। मैले अब हामीलाई पनि त जनताले पठाएको भन्छौ भन्नु त तिमीहरू होइन? पठाएको हो भने त्यही गर्न पठाएको हो त जनताले। किन पठाएको त जनताले? त्यही गर्न पठाएको। केही गर्छौ हामीलाई पनि भनेर आशा गरेर पठाएको होला। अहिले कहाँ पुग्यो भने डाक्टर साहब के भनेर मत मागिएको थियो? व्यक्तिगत गठबन्धन गराइएको थियो, कस्ता घोषणापत्र थिए? आज जुन घोषणापत्र दिएर चुनाव लडेर जितेर आउनेहरू को कहाँ छन् आज हेर्नुहोस् त डाक्टर साहब। प्रधानमन्त्री त शेरबहादुर देउवा पो छन् त अहिले देशमा। अब जसलाई हराइएको थियो हिजो चुनावमा नेपाली काङ्ग्रेसलाई, तिनका पनि थिए त्यहाँ प्रतिनिधि। तिनका पनि यो जनताको आदेश के भन्दै थिए होइन? अब जनताको आदेश शेरबहादुरलाई प्रधानमन्त्री हो त? जनताको आदेश पार्टी विभाजन हो त? नेकपाको एकता आजको दिनको लागि हो त? आखिर यो प्रचण्डले नगरिकन केपी ओली नै गरे पनि, कसैले गरे पनि, यो त उनीहरूले नै मात्रै गरेको हो। यो त अरूले गरेको होइन। कसलाई सोधेर कसरी गरेको त? के अधिकारले गरेको? यो अध्यादेश ल्याएर पार्टी फुटाए, त्यो पनि 50% डिस्काउन्टवाला पो आयो त डाक्टर साहब। अध्यादेश पनि पहिला 40 थियो, दुईटै बाध्यकारी थियो नि, संसदीय दल र
यता केन्द्रीय कमिटीमा पनि अहिले त वा राखेर आयो त्यो पनि 50% डिस्काउन्ट 20% मात्र भयो त्यो त मैले पहिल्यै भने नि जतिजना छन् त्यति बराबरको अध्यादेश आउँछ। त्यो बेला 40 थियो, त्यही बेला फुट्थ्यो नि त यो। त्यो किन फुटेन भने 40 छैन केन्द्रीय कमिटीमा वा संसदीय दलमा 40% पुर्याउनु पर्छ भन्ने चाहिँ दल सम्बन्धी नियममा उल्लेखित कुरा भयो, पुग्दैन। त्यसपछि यो मन्त्रीमण्डल विस्तारणलाई रोकेर किन राखियो भने मन्त्रीमण्डलको हरियो डालो देखाएर यस्ता खालका हुन्छन् नि फुटपाथेहरू, खुदा नखास्ता कसैको स्वास्नी भएको आधारमा माथि चढाइदिएको छ, कसैको हरुवा भएको आधारमा माथि पुर्याइदिएको छ, कसैको चरुवा भएको आधार, त्यसरी पनि सांसद भइन्छ। त्यही हो तरिका। त्यो मन्त्री फुलफिल गर्दाखेरि त क्लियर भइहाल्यो, सिधै हो नि त। सबैलाई देखाउन काम लाग्छ नि त, खाली राखेपछि त्यो गर्ने बित्तिकै त छन् यी चाहिँ आयराम गएराम वालाल त त्यहाँ त अब तुरुन्त छोडिहाल्छन् नि त, तुरुन्त छोडिहाल्छन्। त्यही भएर बाँकी राखेको थियो हरियो घाँस। त्यसपछि हरियो डालो देखाएपछि त बाख्रो त झुम्मिरहने पो त्यहाँ। त्यसको लागि गर्दा पनि मेरो विचारमा 40% पुगेन क्यारे त्यहाँ। त्यति गर्दा पनि पुगेन र त होला त 20% मा ल्याएको। 20 मा आयो। अब तर यो चाहिँ यो मैले यो डिस्कसन गर्ने लेभलको मान्छे म होइन, किनभने यो त मैले अघि नै भनिसकेको कुरा हो नि त। मैले त यही गर्छन् भनेर, किनभने म त योभन्दा विकसित रूपमा डिस्कस गर्न चाहन्छु। यो त त्यही नपुगेको कारणले गर्दा 20% आयो हैन डाक्टर साहब। मैले त त्यही बेला भनेको थिएँ कि जति % माधव नेपाललाई चाहिन्छ त्यति % बराबरको अध्यादेश ल्याइन्छ र विद्यादेवीले मान्दिनन् भन्ने यिनीहरूको बजारु हल्ला छ। कम्तीमा पनि एक रात त मानिनन् नि। अब विद्यादेवीले मानिनन् भने अनि तीबाट यो महाअभियोगको प्रस्ताव अगाडि आउँछ। त्यो मैले भनेको थिएँ। विद्यादेवी नमान्ने भन्ने कुरै थिएन, किन उनलाई पनि होइन। अब त्यो सिम्पल छ क्या, सिम्पल। अब कसैको स्वास्नी भएको आधारमा राष्ट्रपति बनाइदिएछ, कसैको बुहारी भएको आधारमा मन्त्री बनाइदिएको छ, कसरी हरुवा भएको आधारमा सांसद बनाइदिएछ, कसैको चरुवा भएको आधारमा राजदूत बनाइदिएको छ। उसले त भूमिकै खेल्न सक्दैन नि त भाइ। त्यसकारण हरेक ठाउँमा यहीँ पनि हिजैदेखि त्यहाँ चाहिँ एउटा हैसियत भएको मान्छे राष्ट्रपति हुन्थ्यो भने त्यति बेरै केपी ओलीलाई यो राम्रो हुँदैन कि भनिदिन सक्थ्यो नि त। विचार गर्नु अलिकति राम्रो हुँदैन कि मात्रै भनिदिएको भए केपी ओलीको रिस पनि अलिकति मत्थर हुन्थ्यो, कथाले अर्कै रूप लिन्थ्यो नि त। अब केपी ओलीले नि कहाँ आइपुगे त आज? यो अप्रियता हो नि यो। त्यसकारण मैले भने केपी ओलीले नै पनि सल्लाहकार इत्यादि राख्दा, सल्लाहकार आफूभन्दा जान्ने नै सल्लाहकार हुन्छ। बढ्ता गऱ्यो भने तपाईँको मिल्दैन पनि भन्न सक्ने व्यक्ति मात्रै सल्लाहकार हुन्छ। म नर्थ कोरियाको भ्रमणमा थिएँ। किम इल सुङको कमिटीका पार्टी नेता 86-87 वर्षका वृद्ध, उनले चाहिँ हामीलाई डिनर दिएका थिए। अनि ती चाहिँ किम इल सुङका कलिग्स। अब अहिले किम इल सुङका नाति त्यहाँका पार्टी प्रमुख छन्। तिनको केन्द्रीय कमिटीमा ती हजुरबा पनि छन्। अब ती हजुरबाले किम जोङ उन जति नै डिक्टेटर टिरानी भए तापनि त्यो अलिकति विचार गर्ने कुरा भनेर हजुरबाले भने त विचार गर्नु पर्यो नि त अलिकति त। जति नै जस्तोसुकै भए तापनि, किनभने उन यस्तो गर्नेमा चाहिँ बदनामै छन् होइन, युवा जस्तो के छ भन्ने कुराहरू छ। त्यसकारण वरियता पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ र त्यो वरियता प्राप्त व्यक्ति चाहिँ सल्लाहकार यस्तो रहने स्थिति भयो भने त्यो कुरालाई चाहिँ उल्लङ्घन गर्न कसैलाई पनि सजिलो हुँदैन। हामीलाई नै पनि एउटा वरियता प्राप्त व्यक्ति होइन, गुरु सरको हैसियतको व्यक्ति आयो भने तिमी बोल्न त बोल्छौ बाबु, तर अब यो अलिकति जनतालाई प्रिय लागिरहेको जस्तो म भन्छु नि। अब यो भाषाको कुरा, धर्मको कुरा, संस्कृतिको कुरा, यो कुरा अब नेपाली जनता कम्प्रोमाइज गर्दो रहेछ क्या। पटक्कै त्यो मान्छे सुन्नै चाहँदो रहेछ त्यो। जस्तो हिन्दू धर्म विरुद्धको कुरा, यो जातीय साम्प्रदायिक कुरा, विदेशी संस्कृतिको चाहिँ तरफदारी गर्ने कुरा, यो चाहिँ पटक्कै मान्दो रहेछ नेपाली जनता, पटक्कै। अब मैले त्यसबाट दीक्षा लिनु पऱ्यो नि। हिन्दू धर्मभन्दा त क्रिस्चियन धर्म राम्रो भन्दै हिँड्यो भने त्यो नेपाली जनतालाई राम्रो लाग्दैन। मै विस्थापित हुन्छु। मेरो व्यक्तिगत रूपमा मेरो धर्मको जस्तो जेसुकै होला म त्यो गर्न पाएँ, किनभने उपाध्याय बाहुनु भन्छ, रातभरि जाँड खान्छ, संसार गर्छ, गरिराखेको छ नि त। हिन्दू जति लिबरल धर्म संसारमा कुन छ र? म ड्युटीमा हुँदाखेरि एकजना साथी थिए त्यहाँका हाम्रा स्थानीय, उनी चाहिँ बिहान 9 बजेसम्म पूजा गर्थे
उनको यो हातै त्यो रातोले यसो गर्दा गर्दा यहाँसम्म रातो थियो, तर त्यो क्षेत्रकै सबभन्दा धेरै जाँड खाने उनी थिए। फेरि समाजले केही भनेको सुनिनँ मैले। 9 बजीसम्म पूजा गर्ने, त्यस Yes. पछाडि सुरु गरी दिउँसोभरि काम गर्ने, सक्रिय काम गर्थे। फेरि दिउँसोभरि काम गर्थे। राम्रो चाहिँ मेडिकल स्टोर थियो, चलेको मेडिकल स्टोर थियो होइन। दिउँसोभरि त्यो पेसा गर्थे, रातभरि जाँड खान्थे, बिहानभरि पूजा गर्थे, तर समाजले केही पनि भन्दैन थियो। त्यो हदसम्म मान्छ, तर तेरो हिन्दू धर्म भएन भन्यो भने चाहिँ त्यो मान्दैन नेपालीले। अब डाक्टर साहब अध्यादेश आयो हिजो केपी ओलीले यस्तै ल्याउँदाखेरि साह्रै चर्को विरोध फेरि यिनीहरूले नै गर्थे नि त। संविधानको रक्षा गर्नलाई बनेको फेरि यो त सरकार परमादेशबाट बनेको, संसद पुनर्स्थापना भयो, दोस्रो पटक खोइ 1.5 महिना कति बस्यो, काम पनि खासै शेरबहादुर देउवालाई विश्वासको मत दिने भन्दा बाहेक अरू गरे जस्तो हाम्रो नोटिसमा त छैन। के फरक भयो त अब त्यसपछि केपी ओली र शेरबहादुर देउवामा भन्ने फरक यस्तो भयो अरे नि त। यस्तो भन्यो नि त गगन थापाको भनाइ आयो के भने यदि अध्यादेश गलत थियो भन्ने हो भने, तिमीहरूले यो अध्यादेश गलत थियो भन्ने हो भने पहिला माफी माग अरे। किन गलत आफैले ल्याएको छ अध्यादेश त। अब अर्को यो माधव नेपालवाला समूहमा काम गर्ने युवाहरू, मलाई आश्चर्य लाग्यो क्या, मानिसहरू कति तल आउँदो रहेछन् भन्ने। यिनीहरू कुनै लेभलका मान्छे होइनन् भन्ने त मलाई लाग्दै नै गएको थियो होइन। तर यति पनि तल मैले अनुमान गरेको थिइनँ। के भन्दैछन् भने अध्यादेश ल्याएर दुईपल्ट हाउस विघटन गर्नु त गलतै रहेछ नि त अघि भन्दै यो अध्यादेश के भन्ने त त्यसलाई त ओके त गरियो होला नि त। अब यो के भनेको त्यो मैले बुझिनँ। अनि संसदले त राम्रोसँग फङ्सन किन गर्न सकेन त डाक्टर साहब? धेरैवटा विधेयकहरू त्यहाँ थिए, अध्यादेशै पनि थिए अगाडि ल्याएर पारित गर्नुपर्ने, झ्याप संसद बन्द गर्यो, अध्यादेश ल्याइहाल्यो। यस्तो पो कल्चरमा जान लागेको थियो देश डाक्टर साहब। त्यो गौण कुरा भयो नि, त्यसको विरुद्धमा त्यो प्रतिगमन हो अनि अग्रगमन भनेर अहिले गठबन्धन बन्यो होइन। त्यो चाहिँ मेजर कुरा भयो। त्यसमा अनि अग्रगमनले चाहिँ के गर्यो भन्ने कुरा त गर्नु पर्ला नि। बुझेँ। अब त यी सब त रिजल्ट हुन् नि त। काममा हेर्नु पर्यो नि अग्रगमनको काम त। त्योभन्दा पनि कम पर्सेन्टमा दल फुटाउने अध्यादेश आइदियो। त्यो मलाई उपयुक्त प्रश्न भएन त्यो। मैले त्यति नै बेर के भनेको भने यो उनीहरूले जे भनेका छन् त्यो विषय होइन है, यो प्रतिगमन होइन है। यो मैले त्यही बेला भनेको हो नि त। यिनीहरू स्यालोको यहाँ जम्मैले यो प्रतिगमन हो भनिदिए। अब त्यो प्रतिगमन हो भने त यो पनि प्रतिगमन भयो। अब उनीहरूले के भन्लान् भने कहाँ हाउस विघटन गरेको छ र भन्दैछन् अहिले कतिपयले। यहाँ अध्यादेश ल्याएर केही पनि भएको छैन, हाउस त विघटन भएको छैन नि त। अरे तैँले फोहोर गरिस् सडकमा, तैँले युरिन मात्रै गरिस्, स्टुल कहाँ गरेको छ त भन्ने कुरा आयो यहाँ। अब पिसाब सडकमा फेर्नु फोहोर अन्तर्गत पर्छ कि पर्दैन, दिसै गर्नुपर्ने फोहोरी उनलाई। अघिल्लो अङ्गको मात्रै पछिल्लो अङ्गको मात्रै लज्जा, अघिल्लो अङ्गको लज्जा नहुने हो, यही हो कुरा। अश्लीलताको परिभाषा के हो भनेको त्यस्तै कुरा आयो होइन। त्यस्तै आएन त यहाँ। केपी ओलीले पछिल्लो अङ्गबाट बिगारे, हामीले अघिल्लो अङ्गबाट भने जस्तो आयो। त्यति आएर कुरै त्यही हो नि त। अहिले कहाँ हाउस विघटन भएको छ त? अहिले त अध्यादेश मात्रै त आएको छ भनेपछि हाउस विघटन गर्नु चाहिँ प्रतिगमन, अरू चाहिँ अग्रगमनै हो भन्ने बुझाइरहेछ यहाँ। त यसको त एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम भनेको यही हो। एउटा नाङ्गो बाबाले पशुपतिमा जाँदा देखिन्छ नि, यो शिवरात्रिका बेला त्यहाँ नाङ्गा बाबाहरूको नग्नता देखाउने होडबाजी चल्छ नि। अझ कतिले त गएर त्यहाँ ढोक्छन् पनि, सन्तान उत्पादन मिल्छ अरे त्यहाँबाट। बाबाजीहरूलाई लाज हुँदैन, किनभने एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। ढोक्नेलाई त लाज भएन डाक्टर साहब, बाबाजीलाई के को लाज? यिनीहरू त्यस्तै नाङ्गा बाबा हुन्, मैले भनेको छु नि। यिनीहरूलाई कुनै लाज घिन तल माथि नो केही पनि। यसको त केही दबाई छैन। डाक्टर यसले के इम्प्याक्ट पार्छ त अब भोलिको दिनमा भन्ने प्रश्न त गर्न मिल्ला होइन। अब यसले त कस्तो भने अब नागरिक भोलि नेपाली काङ्ग्रेस फुट्दैन भन्ने ग्यारेन्टी छ र माओवादी फुट्दैन भन्ने ग्यारेन्टी छ र कि अहिले माधव नेपाललाई फुटाउन मात्र ल्याएको अनि फेरि फिर्ता लिएर राखिहाल्ने हो गोजीमा हालेर अध्यादेश? होइन, त्यो गौण कुरा भयो। मेजर कुरा चाहिँ के भयो भनेदेखि आफूले चाहिँ जे गरे पनि त्यो अग्रगमन नै हुने, अरूले चाहिँ केही गर्दाखेरि पनि त्यो, जस्तो म भन्छु नि पूर्व पश्चिम राजमार्ग खोल्ने वा कोदारी राजमार्ग बनाउने वा भ्रिकुटी कागज कारखाना खोल्ने वा बाँसबारी छाला जुत्ता
कारखाना र ट्रली बस खोल्ने प्रति क्रान्तिकारी कि यो बन्द गर्ने चाहिँ क्रान्तिकारी? अन्धाधुन्द छ क्या नेपाली समाज। राजा होस् जुसकै होस् न, यो देश बनाइदियो भने त बनाइदियो नि, प्रगतिशील कदम हो यो देश। कामका आधारमा अग्रगमन र प्रतिगमन खोज्नु पर्यो होइन, त्यो हुने हो। समग्रमा एउटै भन्ने भएन भन्ने राख्छ। भनौँ न, देश जोड्ने चाहिँ अग्रगमन कि फोड्नु चाहिँ अग्रगमन? त लेमेनले पनि बुझ्ने कुरा भयो नि त। यो उद्योग खोल्नु चाहिँ अग्रगमन कि बन्द गर्नु चाहिँ अग्रगमन? त मैले लोकतन्त्र ल्याएँ, लोकतन्त्र ल्याएँ मात्रै भने लोकतन्त्रको मात्रै गीत गाएर हुन्छ? लोकतन्त्रका केही पूर्व शर्तहरू हुँदैनन्? केलाई लोकतन्त्र भन्ने त? यहाँ चाहिँ खालि जे अहिले गरिरहेछन् त्यो लोकतन्त्र हो भनिरहेछन्, यही अग्रगमन हो भनिरहेछन्। हो त अग्रगमन? आफूलाई चाहिँदाखेरि एउटा दललाई लक्ष्य गरेर, केपी ओलीले पनि एउटा दललाई लक्ष्य गरेर अध्यादेश ल्याएका थिए, अहिले पनि एउटा दललाई लक्ष्य गरेर अध्यादेश ल्याइँदैछ भनेपछि के तर्कको आधारमा यो चाहिँ अग्रगमन भयो त? अब यसमा पनि नेपाली समाज डिबेट गर्छ भने बोलेर साध्य भयो? अब ढ्याक्क नयाँ पार्टी खोलेपछि मन्त्री खानी होला नि 2-4 जनाले माधव नेपालको पनि होइन, यो सरकारी माधव नेपाली पनि खाएका थिए त। वामदेवले ढ्याक्क 54 सालमा पार्टी फुटाए, अनि घत्रको 5 जना 10 जना चाहिँ मन्त्री भए। त्यसपछि तिनीहरूको टाउको कहिले पनि उठेन। त्यस्तै हो अहिले पनि। होइन, त्यसको त हुने नै त्यही हो। इतिहासबाट शिक्षा लिने हो भने हुने त्यस्तै हो। ठ्याक्कै भएकै त्यही छ नि त। पार्टी फुट्यो। मैले भन्न खोजेको कुरा, मन्त्री त जो पनि भयो नि त। यहाँ को मन्त्री भएन? कमल थापा 9 चोटि मन्त्री भयो, विजय गच्छेदार 11 चोटि मन्त्री भयो, शरदसिंह भण्डारी 17 चोटि मन्त्री भए, शेरबहादुर 5औं चोटि मन्त्री हुँदैछन्, ज्योतिषी अझै भन्दैछ 2 चोटि हुन्छन् भनेर। यहाँ मन्त्री त जो पनि हुन्छ भन्ने देखियो। यहाँ प्रधानमन्त्री पनि जो पनि हुन्छ, भएका मध्येको 9-8 चाहिँ प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ भन्ने कुरा त अब इस्टाब्लिस फ्याक्ट भइसक्यो कि कुनै भ्रम छ यसमा? किनभने यसले गर्दा त्यस्तो भएको होइन है। मन्त्री देशको भनेको मन्त्री हो, जिम्मेवार निकायमा पुग्ने भनेको जिम्मेवारीको कुरा हो। डाक्टर साहब अघिल्लोचोटि हामीसँग भन्दै हुनुहुन्थ्यो यो अध्यादेश आउने, पार्टी फुटाउने, यो चाहिँ अहिले मन्त्री परिषद विस्तार गर्नलाई मात्रै होइन, शेरबहादुर देउवाले चाहिँ आगामी निर्वाचन हेरेर यस्तो गर्दैछन् भन्दै हुनुहुन्थ्यो डाक्टर साहबले। त्यही हो भएको चाहिँ त्यस्तै हो? एमाले नफुटाइकन चुनाव जित्दैन भनेर हो कि के हो डाक्टर साहब? त्यो यसरी चुनाव जित्दैन, यो त हार्ने बाटो हो नि। नेपाली काङ्ग्रेस त अब हार्ने बाटोतिर जाँदैछ नि त। यो त उसको त, किनभने डेमोक्रेटिकल्ली पनि यो मिल्दैन उसलाई, किनभने उसलाई त्यहाँ बस्ने आदेशै होइन। लोकतन्त्रमा त कसले जित्छ डाक्टर साहब? अब पार्टी फुट्यो, एमाले पनि हार्ने, माओवादीको त सायद कुरा गर्नु नपर्ला, काङ्ग्रेस पनि हार्ने, जित्ने कसले? अब जित्ने त अब यो लार्जली हेर्दाखेरि अब हङ पार्लियामेन्टतिर गयो, अन्यल र अस्थिरतातिर चाहिँ राजनीति जाने कुरा भयो, जुन चाहिँ हामीले जसको विरुद्धमा चाहिँ हामीले मत दिएका हो नि त। हामीले जे चिज नहोस् भनेर दिएको ठ्याक्कै त्यतैतिर भयो, त्यही चिज भयो, ट्याक्कै अस्थिरतामै फर्कियो फेरि पनि। अहिले यो के हो त? यो चाहिँ जस्तो भनौँ न, अब त्यसो भने थ्रेस होल्ड यिनैले गरेको हो नि त। थ्रेस होल्डको के अर्थ हो त? थ्रेस होल्डको त औचित्य भएन अहिले आएर। जब यो गर्नु छ भने थ्रेस होल्ड गरेर साना दललाई मात्रै याक्ने अपराध भएन? हामी पनि थियौँ नि त्यसमा, किनभने हामीलाई धेरै दल टेन्सन भयो भन्ने भयो क्या। जनताहरू दलमा विभाजित भए, हाउसमा चाहिँ अस्थिरता अन्यल भयो। 3 जना छ, बार्गेनिङ गर्छ, एउटा मन्त्री खाइहाल्छ। सिङ्गल एउटै प्रेमबहादुर सिंह कतिचोटि मन्त्री भए, अर्को के सिंह भए, कुमार खड्का अहिले काङ्ग्रेसको भएका छन्, बिचरा केमा थिए, एकनाथ ढकाल कहाँ छन्, अनि थोरैले हल्लाए झन्डा त्यतिखेर। अनि हो, यसबाट दिक्क भएर नेपाली जनताले, मैले नै पनि थ्रेस होल्डको पक्षमा बहस गरेँ। साना दलहरूले अहिले पनि मलाई हियाइराखेका छन्। अस्ति सिपी मैनालीसँग कहाँ भेट भइरहेको थियो, तपाईँहरूकै कृपाले अब थ्रेस होल्ड आयो, अहिले त खुसी हुनुहुन्छ होला होइन भनिदिए। चुप यसो शिर निम्रो मेरो। अब एउटा सिपी मैनालीलाई चाहिँ प्रक्रियाबाट बाहिर राखेर के सगरमाथा चढ्यौँ र हामीले एउटा लार्जर इन्ट्रेस्टको लागि त्यो कुरा भनिदिएको थियो। तर आज फेरि यिनीहरूले त, अनि प्रचण्डले त अब वाम लोकतान्त्रिक सहकार्य निर्वाचन समय काङ्ग्रेससँग गठबन्धन, सायद त्यो ग्याङमा माधव नेपाल पनि होलान्, यसरी त जितेर आउला नि त। त्यसो भए केपी ओलीलाई हराउने, पत्ता साफ बनाउने, 3 पार्टी मिल्ने, गठबन्धन गर्ने, उहाँहरूको भित्री योजना त त्यो रहेछ। सम्भव छ कि चुनावीसम्म मात्रै हो? त्यसलाई त जनताले कसरी हेरेका छन् त्यो त जनताको मनोविज्ञान अहिले बुझिँदैन। मैले चाहिँ के भनेको छु भने सायद यसरी गयो भने सिम्पेथेटिक भोट तिनीहरूपट्टि होइन ओलीपट्टि जान्छ कि भन्ने छ मेरो। त्यसरी गयो मेरो एजुम्सन। यदि काङ्ग्रेस माओवादी माधव यही भनौँ न, अहिले जुन अहिले यो आयो, यो अध्यादेशको जुन कुरा आयो, अब भोलि के हुँदै जाने हुन् थाहा छैन। यो त भर्खर सुरु पो, यो त सुरुवातमै हुँदैछ। भोलि भ्रष्टाचार भनेर कतिलाई भनौँ न, इन्दिरा गान्धीलाई पनि त्यही गर्न खोजेका थिए, फनक फर्केर आइन् त पछि इन्दिरा गान्धी, मार्नु नै पर्यो पछिबाट उनलाई। त्यहाँसम्म पुग्यो नि त राजनीति बिग्रिँदै बिग्रिँदै।
होइन। अब त्यस कारणले गर्दाखेरि जति चाहिँ राजनीतिमा जति बदलावको भावनाबाट मैले भनेको थिएँ नि त, अब यो कुलमानको ठाउँमा हितेन्द्रको ठाउँमा कुलमानलाई लिएर आयो र कुलमान फेरि अदालत गयो भने तिमीहरू के गर्छौ भनेको थिएँ नि मैले। अहिले त्यही नै भइराखेको छ। त्यस कारण मेरो भनाइ के थियो भने तिमीहरूलाई कुलमानलाई त्यति साह्रो त्यहाँ ल्याउनु मन छ भने तिमीहरू कार्यकारी अध्यक्ष बनाइदेऊ न, हितेन्द्रलाई एज इट इज राख, उसदेखि माथि कार्यकारी अध्यक्ष बनाएर चाहिँ कुलमानलाई लगिदेऊ। हाम्रो भनाइ अनुसार मान्छौ भनेदेखि त नेवानीमा लगेर राखिदेऊ। अझ तिमीहरूलाई पुरस्कारै दिने मन छ भने राज्य मन्त्री बनाइदेऊ सम्मका अप्सनहरू दिँदाखेरि त्यसो भएन। अहिले विषय फेरि गिजो लिन थालिसक्यो। तर उनीहरूलाई त्यही केटी चाहियो। अब त्यही केटी चाहियो मात्रै भनेर होइन, अनि त्यो केटी पाइन्छ त। अनि अप्राकृतिक विधि लिनु पर्यो, तेजाब छर्किने कुरा त्यहाँ अपराध त त्यहाँ जन्मेको हो नि त। अब जे मैले शङ्का गरेको अब त्यही नै हुनेतिर जाँदैछ। ल अदालतमा विषय पुग्यो, अब अदालतले ठ्याक्कै उल्टाइदियो भने, उल्टाउँदैन भन्ने त केही छैन नि। केपी ओलीले नै अदालतले यो गर्छ भन्ने लागेको भए हाउस विघटनको सिफारिस गर, त्यति मूर्ख त केपी ओलीले पनि नहुनु पर्ने। 2 महिनाको अन्तरालमा अनि दोस्रोचोटि हाउस विघटनको सिफारिस पठाउने पनि कुनै मान्छेले सोच्ने काम हो त्यो? कुनै मान्छेको दिमागमा पस्ने कुरा हो त्यो? केही हिसाब गरेरै उनले यो गरेको थियो होला। काहीँ एउटा फर्मुला फिटिङमा हिसाब मिलेन, गलत एन्सर आइदियो। सेटिङ होइन, सेट भन्ने शब्द बोल्ने रे अब प्रचण्डले भने। सेटिङ भन्दा अन्य अर्थ लाग्ने भयो, त्यो भएर सेट गर्ने भनौँ भन्दै थिएँ। लाग्छ अब धेरै प्रेडिक्सनहरू लगभग सबै जस्तै प्रेडिक्सनहरू हजुरको मिलेको छ। अब नयाँ बनेको पार्टीको भविष्यको बारेमा आज प्रेडिक्सन गरिराखौँ न। आज जन्मेकै दिन सुरु गरौँ न डाक्टर साहब। माधव नेपालको पार्टी के हुन्छ? पार्टीको रूपमा त त्यो अस्तित्वमा आउन सक्दैन, अस्तित्वमै आउन सक्दैन। सहकार्यकोबाट अगाडि बढ्ने क्रममा प्रचण्डले पानी छर्किदियो भने अलिकति हुनसक्छ, त्यति हो यसको भनेको। अब माधव नेपाल आफ्नै खुट्टाले आफ्नै बलबुताले या आफ्नो सो पहिचान भएर राजनीतिक अस्तित्वमा अब रहँदैन, त्यो सम्भव हुँदैन। मतलब यस्तो हुन्छ नि त, उनीहरूको आफ्नो काटाकाट हुन्छ, हिसाब क्लियर छ नि त। अब त्यहाँ के हुन्छ भने जस्तो 54मा एमाले फुट्यो। एमालेको संस्थापन पक्षको पोलिसी के थियो भनेदेखि हामी हारौँ जितौँ केही छैन, तर वामदेव आउनु हुँदैन। वामदेव 0 भए। उनीहरूको लक्ष्य आफू जित्नेमा केन्द्रित थिएन, वामदेव हराउनेमा केन्द्रित थियो। सकिए नि त वामदेव। अब त्यस्तै हुन्छ यहाँनिर होइन। अब यहाँ पनि यिनीहरूको एकअर्कामा के हुन्छ, केपी ओलीको वैमनस्यता अरू कोहीसँग हुँदैन, कृष्ण सिटौलासँग हुँदैन। माधव नेपालको क्यान्डिडेट आउला कि त्यसलाई चाहिँ रोक्नुपर्छ है, इज्जतको सवाल छ भन्ने हुन्छ। र उनीहरू पूर्ण रूपमा माधव नेपाल विरुद्ध खनिन्छन्। अब यही कुरा फेरि माधव नेपालले गर्छन्। माओवादीले जितोस् केही छैन। अब उनीहरूको त गठबन्धन नै हुने कुरा त्यहाँ भइराखेको बेलामा त त्यस्तो हुने नै पनि भयो। अनि यसले गर्दाखेरि भने यो त के भने विनष्टीकरणको यो त यदुवंशीहरू हुन्, यिनीहरू एकले अर्कालाई सिद्ध। अब आजसम्म माधव नेपाल निर्णायक तपाईँकै भोटले गर्दा प्रधानमन्त्री बन्यो, संविधान बच्यो, के गर्यो, उनीहरूको परिवार छ, त्यो आजबाट सिद्ध त्यसो होइन डाक्टर साहब? अब प्रचण्डको कृपा या शेरबहादुरको कृपा नभए माधव नेपालको अस्तित्व रहँदैन त्यसो भए। त्यो चाहिँ चुनावमा जाँदाखेरिको मैले कुरा गरेँ। यहाँ त अब के भने यतिको यिनीहरूका जुन भणुवाहरू थिए नि, अब यिनीहरूलाई चाहिँ मन्त्री दिन्छु तिमीहरूलाई अगाडि आऊ भनिरहेछ नि त। कतिजनालाई दिने डाक्टर साहब? त्यही त उनीहरूको अहिलेसम्मको आजसम्मको त्यो अब यिनीहरूले त त्यहाँ दिँदाखेरि त यिनीहरूले त त्यो खालका मान्छेलाई यसो हेर्दाखेरि त्यो खालका मान्छेलाई भने डी ग्रेडको सी ग्रेडको मान्छेलाई दिनुपर्ने जस्तो ए ग्रेडका रावल भयो, गोकर्ण भयो, घनश्याम भयो, मुकुन्द नेउपाने भयो, जुन ए ग्रेडका चाहिँ लिडरहरू छन् त्यहाँभित्रका, तिनीहरूलाई त मन्त्री पद चाहिँ जुर्ला जस्तो देखिँदैन। किनभने बिग्ने भए 7वटा पद पाउने होला, त्यहाँ बिग्नै भए त्यो पनि हो कि होइन, 6वटा हो कि होइन, गर्दाखेरि 6वटा गरेपछि त के गर्दा पनि हुँदैन। 6 थान त भण्डोहरू छन् फेरि, अब नपाए छोडिहाल्लान् फेरि। अब गर्दाखेरि अब के गर्ने त भन्दाखेरि हामीले त खाएका छौँ, बसेकै छौँ, यी जो भोका नाङ्गा हुन् यिनीहरूलाई चाहिँ बनाइदिउँ भन्ने एउटा उपाय जस्तो भनौँ नि। अब त्यो कार्बन डाइअक्साइडवाला, त्यो किसान श्रेष्ठवाला जुन यी फेरि एकाहरू छन् नि, फेरि अब चिडिका एकाहरू प्रेम आलेले त 9 कि 12 जना कतिजना ग्यारेन्टी मेरो भनेको छ अरे। अन्त 22 जना माधव नेपालमा 12 जना त उनकै भए। उप प्रधानमन्त्री दिनुपर्ने स्थिति आयो, त्यसो भए आइसक्यो त्यहाँ त कुरा त भनेपछि त केही गर्दा पनि उपाय हुँदैन भनेपछि एउटा उपाय निकाल्लान् माधव नेपालले के भने हामी ठिकै छ, हाम्रो त छँदै छ, पछि हिजो पनि बसेकै हौँ, भोलि व्यवस्था भइहाल्छ। अहिले चाहिँ पार्टी
केपी ओलीलाई देखाइदिने कुरा छ साथी, इज्जतको सवाल छ यहाँ त भन्नु पर्यो। त्यो भनेपछि यी मान्छेहरूलाई मन्त्री बनाउनु पर्यो। अब यी मानिसहरूले त्यहाँ गएर पर्फर्मेन्स गर्ने भन्ने कुरा छैन। यी मध्ये कतिको मैले केपी ओलीसँग पनि मेरो कुरा भएको थियो, किन भड्किए भन्ने कुरा मलाई नै केपी ओलीले भनिरहेको थियो। त यिनीहरू त एउटा लक्ष्यले मन्त्री हुन गइराखेका छन्, स्वादले भनौँ न होइन डाक्टर साहब? होइन लक्ष्यले, स्वाद होइन, स्वाद त जसलाई पनि लाग्छ नि, तर एउटा लक्ष्यले त्यहाँ गइराखेको हुन्छ। स्वाद लिने मध्ये कुनैले के रहेछ हेरिहाल्नु न भन्ने नै हुनसक्छ, इन्जोयमेन्ट पनि हुनसक्छ। एकजना वृद्ध महाकवि थिए हाम्रो नेपालमा, फेरि महाकवि भन्दा देवकोटाको कुरा होला, ठुला स्रष्टा वृद्ध, यो धन्दामा इन्भल्भ हुन मन परेछ अरे एउटा समूहलाई। किन त यस्तो भनेर मैले सोधेको थिएँ। त्यो उमेरको अनुभव के हुँदो रहेछ भन्नलाई अरे। यस्ता पनि हुन्छन् मान्छेहरू। त त्यति एउटा लक्ष्य, त्यस्ता होइन नि यिनीहरू, एउटा लक्ष्यले कुनै ठेक्का कम्प्लिट गराउनु होला, भीमरावलाई देखाउनु होला, ससुरालीमा हाम्रो 1 नम्बरको चिफ मिनिस्टर जस्तो हेलिकप्टर चढेर ससुराली जानु होला, हुन्छ नि मान्छेको एउटा एउटा लक्ष्य भने चाहिँ यिनीहरूको लक्ष्य चाहिँ निश्चित निर्दिष्ट लक्ष्य छ। पार्टी जेसुकै होस् एकचोटि मन्त्री हुन भने केपी ओलीलाई देखाउने। अब एकचोटि मन्त्री हुने केपी ओलीलाई देखाउने नाममा पनि पार्टीलाई हान्ने हो भनेदेखि त यी त के मान्छे भयो त यिनीहरू? देखाउँदा देखाउँदा आफै हेर्ने सम्भावना धेरै छ त्यसो भए होइन डाक्टर साहब? त्यो तपसिलको कुरा भयो।